Hello everyone. As you video mama, haju harlai chau chau ra kurkure mix garera yo chau chau kurkure chatpatey banauni recipe share gardai chu. Ekdamai mitho bancha aile yo naya aeko current ko yo kurkure use gardai chu ma. Yo chai 50 rupaya ma sajile sanga kinna saknu huncha. Ra aba chai chatpatey banam teske lagi maile san san garera katera alu hale ra tesai gari thore bhat ma san san garera kateko pyaz thore गोलबडा र थोरै काँक्रो पनि काटे मैले सबै सानसानो गरेर काटे र यसलाई चाहिँ म एउटा बाउलमा एड गर्दै छु हजुरहरुले चाहिँ यसमा गाजर अथवा भिजाएर राखेको गेडागुडी पनि युज गर्न सक्नुहुन्छ तर म चाहिँ यति हालेर मात्रै बनाउँदै छु यसरी पनि एकदमै मिठो बन्छ र फर्स्टमा सबैलाई मिक्स गरे र त्यसैगरी चौचौमा चाहिँ मैले यहाँ क्विक को यो वेज युज गर्दै छु यो चौचौ चाहिँ एकदमै मिठो हुन्छ चटपटी बनाउनलाई र दुई प्याकेट हाले र त्यसपछि यो करेन्ट को यो कुरकुरे एड गर्दै छु एकदमै मिठो रहिस यो कुरकुरे हजुरले खानु भएको छैन भने एकचोटी ट्राई गर्नु होला एकदमै स्पाइसी र मसालेदार एकदमै नै मिठो लाग्यो मलाई र यो चाहिँ मैले आधी जति हाले यसमा त्यसपछि अब म यसमा चौचौमा आएको मसालालाई पनि एड गर्दै छु हजुरहरुले चटपटी बनाउँदाखेरि चटपटी मसाला युज गर्नुपर्छ र चटपटी मसाला घरमै सजिलो तरिकाले कसरी बनाउने भन्ने रेसिपी मेरो युट्युब च्यानलमा छ र अरु मसालामा मैले थोरै बिरे नुन हाले र थोरै जिराको पाउडर र थोरै रातो खुर्सानी यो कुरकुरे चाहिँ हल्का स्पाइसी भएकोले थोरै मात्र खुर्सानी हाले मैले र नुन स्वाद अनुसार हाल्नु होला र त्यसपछि मैले यहाँ चटपटी मसाला एक चम्चा जति एड गरे अब चाहिँ म यहाँ मुङ दालको यो दालमोट एड गर्दै छु अरु दालमोट नभएर हजुरको घरमा जे छ त्यही एड गर्न सक्नुहुन्छ अब चाहिँ यहाँ म कागतीको जुस एड गर्दै छु एउटा कागतीलाई मैले यो जुस निकाले र यहाँ लास्टमा चाहिँ तोरीको तेल एड गर्दै छु मैले एक चम्चा र आधा चम्चा जति 1.5 चम्चा त्यसपछि भिडियोमा देखाए जसरी अब लास्टमा यो सबैलाई एकचोटि राम्रोसँग मिक्स गर्नुपर्छ हजुरको घरमा काश्मीरी रेड चिल्ली पाउडर छ भने चाहिँ एड गर्न सक्नुहुन्छ यहाँ चाहिँ म थोरै यो तेमुरको छोप पनि युज गर्दैछु तिमुरको छोप हजुरको घरमा छ भने एड गर्नुहोला नभए अप्सनल हो यो त भिडियोमा देखाए त्यसरी अब लास्टमा एकचोटि राम्रोसँग मिक्स गरेँ यो चाहिँ अलि छिटो उसिन सक्छ त्यही भएर हजुरहरूले बनाउने बित्तिकै खाइहाल्नु होला म चाहिँ यसलाई अब प्लेटमा हाल्दैछु ल हेर्नुहोस् त एकदमै मिठो देखेको छ यो करेन्टको कुरकुरे हाल्दाखेरि त झन् एकदमै मिठो बन्यो हजुरहरूले पनि घरमा यसरी नै ट्राई गर्नुहोला र लास्टमा चाहिँ माथिबाट म यहाँ थोरै कुरकुरे पनि एड गर्दैछु ल हेर्नुहोस् त कति सजिलो छ बनाउन र टेस्टमा पनि एकदमै नै मिठो च्वास्स चटपटी बनेको छ यो मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला यदि हजुरलाई आजको यो भिडियो मन पर्यो भने र घरमा पनि बनाएर फ्यामिलीसँग इन्जोय गर्नु है त थ्याङ्क यू सी यु इन माई नेक्स्ट भिडियो